नमस्कार, द एङ्गलमा स्वागत छ। म ऋषि खतिवडा। द एङ्गलमा हामी तपाईँ हाम्रो चासो र समसामयिक विषयमा एकजना अतिथिसँग कुराकानी गर्छौँ। नक्कली भुटानी शरणार्थी काण्डका कारण अहिले राजनीतिक रूपमा नयाँ तरङ्ग पैदा भइरहेको छ। नेकपा एमाले र काङ्ग्रेसका शीर्ष नेता मुसिँदै गर्दा यो घटनाले एक तरिकाले भन्दा राजनीतिक रूपमा नयाँ तरङ्ग पैदा गरेको हो र भ्रष्टाचार विरुद्धको अभियान बोकेर हिँडेका राजनीतिक दलहरूलाई यस्ता खाले काण्ड बाहिर आउँदा एक तरिकाले मलजल पुगिरहेको छ। उनीहरूले आफ्ना एजेन्डाहरू प्रस्तुत गर्नका लागि सजिलो समेत भइरहेको छ। हामी आज यी र यस्तै विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ र कुराकानीका लागि हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता तथा प्रतिनिधि सभा सदस्य धवल शमशेर जबरालाई। सर, यहाँलाई स्वागत छ। धन्यवाद। सबै दर्शकवृन्दलाई मेरो अभिवादन, नमस्कार। यो भ्रष्टाचारको काण्ड सार्वजनिक भइरहेको छ होइन। राप्रपा त भ्रष्टाचार नगर्ने, आमाको रगत खाए बराबर हुन्छ भ्रष्टाचार गर्नु भनेर यो जुन तरिकाले नारा लिएर हिँडिरहेको छ, यसलाई चाहिँ आफ्नो राजनीतिक सिद्धान्तको रूपमा पनि अगाडि बढाएर हिँडिरहेको छ। जुन तरिकाले अहिले ठुला दलहरू चाहिँ यो भ्रष्टाचारको काण्डमा मुसिँदै गर्दा यो घटनालाई तपाईँले कसरी निहाल्नु भएको छ? हामीले त देशवासीलाई भन्दै आएको कि यो गणतन्त्र व्यवस्था ल्याउनेहरू र यत्रो लामो जनता मार्ने र मराउने पछि यो सत्तामा आएकाहरू भ्रष्ट छन्। यिनीहरूबाट देश चल्दैन, कमाउन आएका हुन्। हिजो चप्पल लाएर सडकमा हिँड्थे, आज अर्बौं रुपियाँ कमाएको छन्, करोडौँको गाडीमा चलाएछन्, भ्रष्टाचार गरेको छन्। र यो क्रममा के देखियो भने अब यो नेताहरू र यिनका परिवारहरूले गर्दाको कारणले पनि यो गणतान्त्रिक व्यवस्था ढल्ने भयो। अब यो व्यवस्थाका कारण यो भ्रष्टाचार अनियमितता बढेको हो? होइन, व्यवस्था माटो सुहाउँदो छैन, तर व्यवस्था चलाउने नेताहरू भ्रष्ट भयो भनेर अब साबित भइरहेछ। उनीहरू देशको लागि, जनताको लागि भन्दा पनि आफै कमाउने र अकुत सम्पत्ति कमाउने, कमाएर पनि अलिकतिले पेट नभर्ने, अकुत सम्पत्ति कमाउने आफ्नो परिवारहरू मार्फत, आफ्ना नजिकैका मान्छे मार्फत, र आफै पनि भ्रष्टाचारमा संलग्न देखिएपछि यो व्यवस्थाको र यो नेतागणको धज्जी उडेको छ यो देशमा। अब यो जनताले यसलाई कसरी लिन्छ हेर्नै बाँकी छ। मलाई त के लाग्छ भने यस्ता काण्डहरूले यी नेताहरूलाई देशबाट भाग्न बाध्य बनाउने स्थिति आइरहेछ। ठुल्ठुला नेताहरू भेटघाट गरिरहेका छन्, प्रधानमन्त्रीदेखि केपी शर्मा ओली, प्रतिपक्षी दलका नेताहरू भेटघाट गरिरहेका छन्। यो भेटघाटलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? अब यसलाई सेटल डाउन गराउने, यसलाई म्यानेज गर्ने, यसलाई छोप्ने काममा छन्। यिनीहरू सबै फस्छन् र चाहिँ मैले भनिहालेँ, यिनीहरूलाई निवेदन गरिहालेँ। यो काण्डहरूले के भन्छ भने यी नेताहरू देशको सम्पत्ति कमाउन र आफ्नो सम्पत्ति बनाउन, देशको सम्पत्ति लुट्न मात्रै नेता बन्या हुन् र जनताले यिनलाई अब भगाउने स्थितिमा यिनीहरूले आफूलाई पुर्याइरहेको छ। तपाईँले घटना सार्वजनिक हुने बित्तिकै र थाहा पाउने बित्तिकै होइन, ठुल्ठुला नेता टोपबहादुर रायमाझी लगायतका नेताहरू मुसिँदै छन् अथवा मुसिएका छन् भन्ने थाहा पाएपछि कस्तो लाग्यो? हामीलाई त थाहा नै थियो नि यिनीहरू यस्तै हुन् भनेर। हामी त पब्लिकलाई पटक पटक भनिरहेका छौँ। हिजो चप्पल लगाएर जङ्गलबाट निस्केको आज अर्बौं र खर्बौं रुपियाँका गाडी घोडा घर किन्ने कहाँबाट आयो त पैसा? त्यो सांसदको तलबले, यो मन्त्रीको तलबले त्यस्तो पैसा आउँछ र? त्यस कारण हामी त भन्दै थियौँ, हामीलाई त थाहा थियो। देर सबेर यिनीहरू सबैको यिनको एक एक काण्डहरू चाहिँ बिस्तारै उजागर हुँदै जान्छ र यिनीहरूलाई अब यो देशमा राजनीति गर्ने नैतिकता रहेन जस्तो मलाई लाग्छ। राप्रपाले त भन्दै आएको छ होइन, भ्रष्टाचार गर्नु भनेको आमाको रगत खाए सर हो भन्दै आउँदै गर्दा चाहिँ तपाईँहरूको पार्टी पटक पटक सरकारमा पुगेको छ। यस्तो विषय अन्त्य गर्नका लागि हामी सुन्नुहोस् न, पटक पटक होइन, एकपटक हामी सरकारमा गयौँ। यो देशलाई उकास्नको लागि, यो भ्रष्टाचारीहरूबाट अलिकति राहत मिल्छ कि देशलाई भनेर गएको हो। तर यिनीहरूको भरोसा रहेन, साथ दिन सकिएन र हामी सरकारबाट निस्क्यौँ। हाम्रा जो गएको थिए सरकारमा पनि उनीबाट कुनै पनि प्रकारको भ्रष्टाचार भएन, राम्रैसित काम गर्दै थिए। र हाम्रो पार्टीभित्रका नेताहरूले यति लामो समय हेर्नुहोस्, नेताहरू सत्तामा रहे, पञ्चहरू रहे, यस्तो काण्डहरू कहिले पनि चाहे हाम्रो सिनियर नेता हुन् चाहे जुनियर नेताहरूबाट कहिले पनि यस्तो कुराहरू बाहिर आएको छैन। बाहिर नआएको कि नल्याएको? कस्तो हुन्छ भने हेर्नुहोस्, केही कुरा भएपछि बिस्तारै आउँछ बाहिर, लुक्दैन। अब मै 10-10 वर्ष
नगरपालिका चलाएँ, यत्रो लामो समयसम्म जनप्रतिनिधि भई, एउटा आरोप लागेको छैन। मैले त आफ्नो तलब भत्ता शुद्ध जनतालाई दिइदिन्थेँ। तपाईँले त्यो भन्दै गर्दा पनि यो सिक्टा सिँचाइ आयोजनामा त विक्रम पानी मुसिएका छन्, करिब 2 अर्ब। अब सुन्नुहोस् न, त्यो रुपैयाँ त भ्रष्टाचारको काण्डमा त मुसिएका छन् फेरि। नै, म सिक्टा सिँचाइको विषयमा मेरो जिल्लामा हो, त्यो सिक्टा सिँचाइ राम्रोसित बनेको छ। त्यहाँको माटो कमजोरी, त्यसको डिजाइन कमजोर भएको र त्यहाँको माटो कमजोर भएको पहिले नै ठेकेदारले भनिदिएको थियो। त्यो माटो कमजोर भएर इम्ब्याङ्कमेन्ट खस्या हो। म त देखिरहेको छु, हेरिरहेको छु, र अहिले त्यो सानो पैसामा रिपेयर भएर पानी पनि चलिरहेछ। यो त राजनीतिक प्रतिशोधको कारणले पनि हो। त्यो सिक्टा सिकाइ, त्यो पानी नहर बनिसकेको छ, चलिरहेको छ, र त्यो माटो कमजोर भएको कारणले त्यो पल्ट्या हो केही ठाउँहरू। र यो कुरा जानकारी सरकारलाई थियो। तैपनि त तपाईँहरूको पार्टीका नेता विक्रम पाण्डे विरुद्ध त भ्रष्टाचार गर्दिन भन्दै गर्दा आरोप लाग्यो, उनको आलोचना भयो। त्यो सिक्टा सिँचाइमा कालिका कन्स्ट्रक्सनले भ्रष्टाचार गरे होइन। भन्दै यो माटो कमजोर छ, त्यही डिजाइन र त्यही माटो प्रयोग गर भनेपछि उहाँले प्रयोग गर्नु पर्यो, त्यो भयो। भन्दै गर्दा पनि अन्य क्षेत्रमा पनि कालिका कन्स्ट्रक्सन विरुद्ध त कतिपय अवस्थामा धेरै ठेक्का लिन्छ, होल्ड गर्छ, काम गर्दैन भन्ने आरोपहरू त होइन। आरोप त सबैले सबैलाई लगाउँछ। अब यत्रो धेरै ठेक्का लिने कम्पनीलाई आरोप ठाउँ ठाउँमा लाग्ने स्वाभाविक हो। मेरो नगरमा कालिका कन्स्ट्रक्सनले काम गरेको थियो। म कुनै पूर्वाग्रही नराखेर भन्छु, समयभन्दा 6 महिना पहिले काम सिद्ध्याए, उत्कृष्ट काम गर्यो, क्वालिटी काम। र कहीँ पनि म नगरपालिकाको मेयर थिएँ, मैले कम्प्लेन गर्न पर्ने क्वालिटीमा कम्प्रोमाइज भएको कहीँ पनि मैले देखिनँ। मैले मेरो पार्टीका उपाध्यक्षको कम्पनी हो भनेर भने होइन। मेरो पार्टीका उपाध्यक्षको कम्पनीले गलत गरे भए पनि म गलत भन्थेँ। त्यस कारणले म त्यही मेयर हुँदाखेरि कुनै प्रकारको अनियमितता भ्रष्टाचार नभएर त्यत्रो काम हामीले नेपालगञ्ज उपमहानगरपालिकामा कालिकाले गर्यो, कुनै पनि मलाई कम्प्लेन छैन। मलाई मात्रै होइन, सहरभरि सबैजना खुसी छन्। ठिक छ, त्यसको विषयमा त लेखाजोखा गर्ने विभिन्न सङ्घ संस्थाहरू रहेका छन्, यो विषयमा थप कुरा होला। तपाईँहरू कारबाही भयो भने स्वाभाविक रूपले सहज पारिदिनुहुन्छ भन्ने कुरामा विश्वस्त हुन सकिन्छ। छानबिन हुँदैछ, जहाँ पनि अब सरकारको नियम र कानुनभन्दा कोही पनि माथि छैन। यो भ्रष्टाचारका मुद्दाहरूमा सबै दलहरूले आफ्नो नेतालाई बचाउन खोज्दो रहेछन् सुरुमा, तर बचाउन नसक्ने स्थिति आएपछि छोडिदिँदो रहेछ। त्यो नयाँ दलमा पनि देखियो, पुराना दलहरूमा पनि देखियो। अब भ्रष्टाचार गरेछ भने त साबित भइसकेको छ नि, चेकहरू देखिया छ, बयानहरू आएको छ, जान्छन् जेल, जानुपर्छ जेल। कटघरामा त सबै जानुपर्छ र चाहिँ जेल त सबै जसले भ्रष्टाचार गर्छ छोड्नुहुन्न, जेल जानुपर्छ। म त अझ भन्छु सर्वस्व हरण गर्नु, यो अरबौँ खरबौँ कमाएको सबै राष्ट्रियकरण गर्नुपर्छ। रासोपाले यस्तो विषयमा जसरी 2 करोडको चाहिँ यो अडियो काण्ड बाहिर आइसकेपछि स्वाभाविक रूपमा 3 दिनै स्पष्टीकरण सोधेर कारबाही गर्यो आफ्ना सांसद ढाका कुमार श्रेष्ठलाई होइन। एमाले जतिको पार्टीले चाहिँ यस्तो नगर्नुलाई तपाईँ के भन्नुहुन्छ? अब पहिले बचाउनु खोजिराखेछन्, बचाउन नसकेपछि उनीहरूले पनि कुनै उपाय हुँदैन। गृहमन्त्रीको यो कदम चाहिँ तपाईँलाई कतिको सही लागेछ? कुन चाहिँ कदम कुरा गरेँ? वर्तमान कदम यो राजनीतिक भ्रष्टाचार चाहिँ अन्त्य गर्छु टाइपको अलिकति जे भए पनि यो तरिकाले एक्सन लिनु, ठुला दल, यसमा चाहिँ पूर्व गृहमन्त्री बालकृष्ण खान समेत मुसिएका देखिएका छन्, यो कदम चाहिँ तपाईँलाई कतिको सान्दर्भिक सही लागेको छ? एकदम सही छ नि। भ्रष्टाचारीहरूलाई त छोड्दै हुँदैन नि, त्यसमा मलाई के भन्नु नै छैन। उनले चाल्नुपर्ने कदम यतिमै सीमित रहनुपर्छ कि अगाडि बढ्नलाई? अब उनले चाल्ने भन्दा पनि अब न्यायालयले चाल्ने हो, अख्तियारले चाल्ने हो। अख्तियार दुरुपयोग छ, न्यायालयहरू छ, विशेष अदालतहरू छन्। भ्रष्टाचार गर्नेहरूले कहाँ छोड्लान्? यिनले छोड्न पनि हुँदैन। हामी पनि हेरिरहेछौँ छोड्छन् कि छोड्दैनन् भनेर। यो राजनीतिक प्रतिशोध हो कि के हो जस्तो लाग्छ? राजनीतिक प्रतिशोध पनि हुनसक्छ अलिअलि। त्यसलाई राजनीतिक विपक्षी पार्टी भएकोले अलिकति एक्सपर्टाइज गर्दै अथवा चाहिँ नि त्यो मुद्दालाई नेताहरूलाई समात्नको लागि सहजीकरण गर्न सकिन्छ। तर भ्रष्टाचार भएको हो र मान्छेहरूलाई समात्न पर्ने हो र जेल जान पर्ने हो। नक्कली भुटानी शरणार्थी काण्डमा यस्तो पनि हुन्छ, हेर्नुहोस् त, अर्बौं ठग्ने, नागरिकलाई चाहिँ अरू देशको नागरिक बनाउने, राज्यका सबै संयन्त्र लाग्ने, पूर्व गृहमन्त्री समेत लाग्ने, सचिव समेत लाग्ने भनेपछि देशको सबै सिस्टममा करप्टेड रहेछ भन्ने कुरा चाहिँ प्रष्ट देखियो यसले होइन? हामीले बल्ल देख्नुभयो, हामी त भन्दै आछौँ यो व्यवस्था यी नेताहरूबाट अब चल्न सक्ने सम्भावना छैन। जनता जनार्दन उठौँ, यो व्यवस्था र यी नेताहरूलाई पाखा लगाऊँ भन्दै गर्दा पनि यही व्यवस्थाभित्र रहेर तपाईँहरू जित्दै आउनुभएको छ, तपाईँ सांसद हुनुहुन्छ, तपाईँहरू प्रदेशमा पनि हुनुहुन्छ होइन? यही व्यवस्थाको उपस्थ हो नि फेरि? होइन, अब यो हेर्नुहोस्, व्यवस्था कुनै पनि
खराब हुँदैन, तर यो व्यवस्था हाम्रो माटोलाई सुहाउँदैन। र अब यो कुरा मैले धेरै इन्टरभ्यूमा भनिसकेँ, अब भन्दा पनि म थाकिसकेँ। हामीले यो संविधान रुल अफ ललाई मान्ने हो, यो संविधानै भित्र बसेर यो संविधानलाई परिवर्तन गरेर राजासहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र ल्याउने हो। यो हामी जङ्गल गएर बन्दुक उठाएर गोली हानेर अब बमबारी गरेर हामीले यो व्यवस्था परिवर्तन गर्ने हाम्रो विचार होइन। यही संविधानभित्र बसेर यही संविधानको बुदाहरू प्रयोग गरेर हामी परिवर्तन ल्याउने एउटा उपाय हो। 14 जनाले ल्याउन सक्नुहुन्छ, संसदका 14 जनाले। सुन्नुहोस् न, आज 14 छौँ, भोलि 240 हुन सक्छौँ। सुरुवात त गर्नु पर्यो नि। जनताले हामीलाई विश्वास गरे भने त अर्को विश्वास हामी द्वितीय हुन सक्छौँ। यो त धेरै ठाउँमा भएको छ, हुन्छ पनि। त्यस कारणले हामीले यही व्यवस्थामा बसेर यो व्यवस्थालाई परिवर्तन गर्नको लागि हामी आएको हौँ। चुनाव लड्छौँ, जनताका जान्छौँ, जनताको मन जितेर व्यवस्था परिवर्तन गर्छौँ, न कि जनतालाई मारेर गोली हानेर पत्रकारलाई ठोकेर पिटेर बमबारी गरेर यस्ता नेपालीले नेपालीलाई मार्ने काममा हामी विश्वास गर्दैनौँ। तपाईँले यसरी प्रष्ट रूपले आफ्नो कुरा राख्दै गर्दा पनि उपनिर्वाचन सकियो, 3 ठाउँमा उपनिर्वाचन भयो, तपाईँहरूलाई त जनताले गन्दै गर्नेनन् नि। सकेनौँ, हाम्रो व्यवस्था मिलाउन सकेनौँ। हरेकचोटि जित्दिन्न, कहिले हारिन्छ, कहीँ हार्दैमा एजेन्डा पनि सिद्धिन्न र चाहिँ हामी हताश पनि हुँदैनौँ। हाम्रो व्यवस्था मिलेन, हामीले सकेनौँ, क्यान्डिडेट राम्रो भएन, हामीले त्यो परिपाटी मिलाउन सकेनौँ। ठिक छ, अर्को जङ्गमा जाउँला। आगामी निर्वाचनमा राम्रो मत ल्याउन विश्वास गर्छौँ। सँगै आएको चाहिँ नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले यति राम्रो मत माहौल बनाइरहेको छ होइन। राप्रपा पुरानो पार्टी, पुरानै राजनीतिक विरासत बोकेको पार्टी हो, उसलाई पनि त जनताले अब विश्वास गर्ने ठाउँ कहाँनिर छ? उसले पटक होइन राजनीतिक रूपमा त जनतालाई धोका दिँदै आएको छ, पार्टी फुट्दै आएको छ, अझै पनि पार्टीभित्र एकजुट भएको छैन भन्ने कुरा पनि रहेको छ। तपाईँहरूको पार्टी पनि फुट्दै आएको भन्ने कुरा छ। नयाँ चुनावमा 84 को चुनावमा तपाईँहरूको स्थान कहाँ हुनेछ? हेर्नुहोस्, दुर्भाग्य हो, यो राष्ट्रकै दुर्भाग्य हो। राप्रपा सुरुवातैबाट 2टा पार्टी भएर निस्क्यो र 9 चोटि टुट्यो फुट्यो। यसैको विरोधमा नयाँ पुस्ता लडेर हामीले पुरानो पुस्तालाई परास्त गऱ्यौँ। हामीहरू अहिले पार्टीको कमान्डमा छौँ र अब यो पार्टी फुट्दैन, कुनै हालतमा फुट्दैन। र आउने 84 को चुनावमा हामी एउटा मजबुत पार्टी, एउटा नेपाली जनताले विश्वास गर्ने वैकल्पिक प्रजातान्त्रिक पार्टीको रूपमा हामी आउँछौँ भन्ने हामीले विश्वास लिएको छौँ र त्यही क्रममा हामी अगाडि बढिरहेको छौँ। यो नयाँ दललाई चाहिँ अलिकति बढी विश्वास गरेको देखिएको छ। यसले चाहिँ कि त सकिने कि त सचिने भनेर पुरानालाई चुनौती खडा गरेको छ भनिएको छ। तपाईँलाई के लाग्छ? ठिक छ, पुरानो दलहरूको त देखिहाल्यो नि। तपाईँ आफूलाई पुरानो रूपमा लिनुहुन्छ कि नयाँ स्थापित दलको रूपमा लिनुहुन्छ? तपाईँको स्ट्यान्ड के हो वर्तमानमा? हामी पुरानो दल हौँ तर नयाँ नेतृत्व हो। हामी संवर्धनवाद कन्जर्भेटिभ पार्टी हौँ, पुरानो पार्टी हौँ, देशको धेरै पुरानो पार्टी हौँ, तर नेतृत्व नयाँ हौँ, नयाँ सोचका साथ हामी अगाडि बढिरहेछौँ। भनेपछि जनताले कि त सचिने कि त सकिने भन्ने स्थानमा तपाईँहरू हुनुहुन्न? मलाई लाग्छ हाम्रो नेतृत्व हामीहरू अहिले छैनौँ त्यो स्थितिमा। यो थ्रेड कसका लागि हो त? एमाले, कङ्ग्रेस, माओवादी। यो गठबन्धन जुन तरिकाले राजनीतिक रूपमा दलहरूले चुनाव अगाडि नै गठबन्धन गरेर जाने संस्कृति निर्माण भइरहेको छ नि, यो चाहिँ तपाईँलाई कतिको सान्दर्भिक लागेको छ? अब यो साउथ एसियाभरि भइरहेको छ, यहाँ मात्र होइन, भारतमा पनि अरू ठाउँमा पनि भइरहेको छ, पाकिस्तानमा, भारतमा धेरै ठाउँमा। अब त्यो हावा यहाँ पनि लाग्यो र एउटा गठबन्धन बनिसकेपछि स्वाभाविकै हो, जो त्यो गठबन्धनभन्दा बाहिर हुन्छन् पार्टीहरूले, उसले पनि अर्को गठबन्धन बनाउने प्रयास गर्छ र बनाउँछ। एक्लै किन सामना एक्लै लड्ने अवस्था चाहिँ नेपालमा किन सिर्जना हुन सकेन जस्तो लाग्छ? मैले भनिहालेँ नि, यो हावा हो होइन। अब साउथ एसियाभरि यो परिस्थिति देखिया छ र त्यही कुरा चाहिँ नि यहाँ पनि नेपालको राजनीतिमा पनि देखियो। यो अवस्था चाहिँ अन्त्य हुनका लागि चाहिँ के कुरामा ध्यान दियो भने, अथवा राजनीतिक दलले चाहिँ के कुरामा चाहिँ ध्यान दिनुपर्छ? यस्तो अवस्थाले के हुनसक्छ देशमा? अब यो अवस्थाले के हुन्छ र खालि यो कस्तो हुन्छ भने मान्छे र पार्टीको एजेन्डा डाइल्युट हुँदै जान्छ, धमिलो हुँदै जान्छ। अब एउटा कम्युनिस्ट पार्टी छ, एउटा राजावादी छ, एउटा समाजवादी छ, एउटा मधेस दल छ, अनि सबैले एउटा क्यान्डिडेट दिएको छ। अनि जनता चाहिँ नि, जनताले के पाउने त? अब जनताले अब उसको बोकेको मूल्य मान्यता कहाँ छ, उसले भोट कहाँ हाल्न पर्छ। त्यस कारणले त्यति यो राम्रो कुरो होइन। तर अब
यसलाई यो गठबन्धनको पोलिटिक्सलाई सोझै नकारेर जान सक्ने सम्भावना पनि अहिले मैले देख्दैन। त्यही त तपाईँहरू पनि एमालेसँग मिल्नुपर्ने अवस्था छ होइन। अघिल्ला निर्वाचनमा नि हेरौँ, यसपटकको पनि हेरौँ, तपाईँहरूलाई त एमालेको भोट आएन भने जित्नै नसक्ने हो कि अथवा डराए जस्तो अवस्था पनि देखियो। अब सुन्नु, त्यो अवस्था तपाईँहरू नै आफै सुरु गर्न सक्नु भएन? होइन, अब तपाईँले यसरी बुझ्नुहोस् न, लडाइँको मैदानमा गयौँ, त्यो लडाइँको अखाडामा 5वटा पहलवान एकातिर मिलेर आए अनि म एक्लै सिङ्गल फाइट गर्छु भन्ने कतिको बुद्धिमानी हुन्छ। त्यस कारणले जो बाँकी हुन्छ त्यो 5वटा भन्दा बाँकी रहन्छन् जो उनले पनि साथी बराती खोज्छन्, हामीले पनि त्यही गरे हो। तपाईँलाई अलिकति निर्वाचनको अथवा स्थानीय तहकै कुराकानी गर्दा नै अलिक बढी एमालेको साथ अलिक बढी मिलिरहेको हुन्छ कि तपाईँ पूर्व एमाले भएर हो? होइन, म केही सालसम्म थिएँ, त्यसमा केही लुकाउने कुरै छैन। तर एमालेको र राप्रपाको केही जिल्लाहरूमा गठबन्धन भएर भाव योपालि, त्योभन्दा पहिले म नगर प्रमुखमा त राप्रपाबाटै लडेर जिते हो, एक्लै जिते हो। त्यस कारणले अब गठबन्धन भइसकेपछि त अब अर्कोतिर अर्को गठबन्धन छ भने हामीले पनि गराउनु पर्ने आवश्यकता रहन्छ। यो संस्कृति तत्काल अन्त्य हुने देख्नुहुन्न? म देखिरहेको छैन अहिले। ठिकै छ, यो अवस्थालाई जनताले कसरी मूल्याङ्कन गर्दैछन् यो सबै कुरा हेर्न बाँकी रहेको छ। यो विषयमा हामी थप बहस पछि पनि गर्नेछौँ। अलिकति तपाईँको यात्राको बारेमा कुराकानी गरौँ। तपाईँ स्थानीय तहदेखि अहिले केन्द्रसम्म आइपुग्नु भएको छ, यो यात्रा कस्तो रहिरहेको छ भनिदिनुहोस् न। म पटक पटक उपमहानगरपालिकाको नगर प्रमुखमा निर्वाचित भयो। त्यहाँ एउटा काम गर्नेमा एउटा अजीब किसिमको सन्तुष्टि मिल्थ्यो। प्रत्यक्ष जनताको बिचमा काम गरिन्थ्यो, विकासका कामहरू आफूले चाहेको जस्तो हुन्थ्यो र गरी पनि। अहिले आएर यहाँ सदनमा यो देशै चल्न सकिराखेको छैन, कानुनै निर्माण हुन सकिराखेको छैन। अब त्यहाँ सदनमा कुरिरहेर आफ्नो पाली आएपछि बकुलाले ढुक्या जस्तो बोल्यो, सिद्धियो काम। त्यस्तो परिस्थितिमा अलिकति उतै ठिक थियो कि जस्तो लाग्छ कहिले कहिले। तर ठिकै छ, अब बल्ल बल्ल यो भर्खर भएको छ, हेर्दै जाऊँ। देशको यो कानुन बनाउने ठाउँ हो, आफ्नो योगदान यहाँ पनि गरिरहेको छु, गर्न खोजिरहेको छु, लागेको छु। भनेपछि तपाईँ स्थानीय तहमा अलि बढी रमाउनु भएको थियो, यहाँ चाहिँ अलिकति अप्ठ्यारो लागिरहेको छ। हो नि, 10 साल 20 साल त्यहाँ काम गरिसकेपछि जनताको माया ममता प्रत्यक्ष भेटघाट रोज हुन्थ्यो। अब यहाँ चाहिँ नि अब यो यत्रो भिडमा एक्लै बसेर कहिले मेरो पालो आउला र मेरो विकास क्षेत्र के अरे मेरो जिल्ला र देशको विषयमा मैले केही कुराहरू उठाउँला र यो विधेयकहरू पनि बन्न सकिराखेको। के सोच्नु भएको थियो तपाईँ स्थानीय तहबाट यहाँ आउँदै गर्दा, त्यहाँ उपनगरपालिकाको मेयरबाट आउँदै गर्दा चाहिँ माथि जाँदा के पाइन्छ भनेर सोचेर आउनु भएको थियो? मलाई व्यक्तिगत केही पनि चाहिएको छैन, मतलब आफूले पाउने होइन। अब मेरो सहर बनाई, साँच्चै तपाईँलाई भन्दाखेरि पटक पटक मैले सहर आफ्नो बनाएँ। अब देश बनाउन जान्छु भन्ने हिम्मतका साथ आयो। तर यहाँ महल हेर्दाखेरि त धेरै गिजुलो छ के। 1-2जना 10-20जनाले म बनाउँछु म गर्छु भनेर गर्न सक्ने सम्भावनाहरू यहाँ न्यून छ। तर यही भित्र पनि जति सकिन्छ गर्नुपर्ने मेरो कर्तव्य हो। त्यो कर्तव्य निर्वाह गर्ने क्रममा म पछाडि हट्दैन। वर्तमान अवस्थामा तपाईँ आफ्नो तरिकाले दिइरहनु भएको छ। अलिकति सरकारको विषयमा कुराकानी गरौँ। तपाईँहरू छोटो समय सरकारमा रहनुभयो, केही काम पनि गर्नुभयो होइन, केही मन्त्रालय सम्हाल्नुभयो। यो करिब 2 महिनाको समय तपाईँहरूले लिँदै गर्दा त्यो बिचमा चाहिँ के कस्ता सजिला थिए, के कस्ता अप्ठ्यारा थिए? अब म त सरकारमा गइनँ, तर साथीहरू गएको थिए। कति मलाई लाग्छ 45 दिन 40 दिन बसे र त्यो 40 दिन 45 दिनमा हाम्रा 3टा मन्त्रीहरू 4वटा मन्त्रीहरूले आफ्नो आफ्नो मन्त्रालयमा उत्कृष्ट काम गरेकै छ। तपाईँले त्यसलाई सूक्ष्म रूपले हेर्नुभयो भने राम्रो काम गरेकै छन्। त्यसमा हामीलाई कुनै आपत्ति छैन। तर नेतृत्वै सरकारको प्रधानमन्त्रीले फितोलो भएपछि कुनै कारण बिना फुत्ता अर्कोतिर जानुभयो। त्यस कारणले अब यिनीसित सहकार्य गर्न सकिन्न, आफू बदनाम हुन्छ, केही काम पनि गर्न सकिन्न भनेर हामीले सरकारबाट पनि र चाहिँ नि गठबन्धनबाट पनि हामी ब्याक भयौँ। बाहिर हुँदै गर्दा तपाईँहरू बाहिर हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी पनि बाहिर छ, अब एमाले त बाहिरै रह्यो, के नयाँ शक्ति निर्माण हुन्छ? अब राजनीतिमा सबै सम्भावनाहरूका ढोकाहरू खुला हुन्छन्। अहिले म त्यो विषयमा मैले के भन्न सक्छु र? तर राजनीति भनेको सम्भावनाहरूको खेल हो, हेर्दै जाउँ। सम्भावना पनि हुनसक्छ। सम्भावनाका खेल हो। सरकार ढलेर संविधानको धारा 76(3) अन्तर्गत पनि नयाँ सरकार गठन अब सम्भावना छ। स्वतन्त्र पार्टीले समर्थन झिकेपछि अब हाम्रो प्रधानमन्त्रीले
विश्वासको मत फेरि लिनुपर्ने हुन्छ। यो विषयमा अलिकति विवाद जस्तो देखिएको छ, लिन पर्दैन पनि भनिएको छ, कतिपय अवस्थामा लिन पर्छ पनि भनिएको छ। त्यो प्रष्टै छ, संविधानमा प्रष्टै छ। त्यो 35 दिनभित्र विश्वासको मत उहाँले लिनुपर्छ। यसरी पनि विश्लेषण गरिन्छ, किनभने राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ सरकारमा थिएन, समर्थन मात्र थियो होइन, सरकारमा नभएको दलले चाहिँ लिन पर्दैन विश्वासको मत भने जस्तो विश्लेषण गरिएको। समर्थन गरेपछि, समर्थन झिकेपछि त्यो ऊ सरकारमा हुनु नहुनु भन्दा पनि समर्थनमा सरकारलाई समर्थन दिएको थियो कि थिएन, उसको सङ्ख्याले सरकारलाई टेकाएको थियो कि थिएन, त्यो सङ्ख्या निकालेपछि अब पर्याप्त सङ्ख्या छ कि छैन भन्ने त्यो चाहिँ नि कन्फर्म गर्नको लागि प्रधानमन्त्रीले हाउसमा फ्लोरमा विश्वासको मत लिनुपर्छ। तर यो विषयमा कता लफडा होला कि अथवा प्रधानमन्त्री नलिने हो कि जस्तो पनि देखिन्छ, किनभने यो दोहोरो कुरा हुँदै गर्दा अर्कोतिर नलिने भन्ने कुराले चाहिँ होइन, त्यो संविधानमा प्रष्टै लेखा छ, लिनुपर्छ प्रश्न। त्यसो भए हुन त तपाईँहरूको संसदीय बैठक पनि बस्नु पर्ला, के गर्छ त राप्रपा? होइन, हामी त विपक्षमा छँदैछौँ त, हामी त सरकार पक्ष हुँदै होइनौँ, हामी त विपक्षमा भोट हालिहाल्छौँ। विपक्षमा प्रश्न यसमा पनि त्यो डाउटै छैन। त्यसो भए नयाँ यो समीकरण बन्नलाई चाहिँ के भयो भने सम्भव छ? अब मैले अहिले के भन्न सक्छु र यो होइन, नयाँ समीकरण बन्छ बन्दैन, को मिल्छ। अहिले त राष्ट्रिय स्वतन्त्र पार्टी निस्किसकेपछि पनि अहिलेको सरकारमा बहुमत, उहाँहरूको बहुमत छ। अब कति दिन रहने हो हेर्न बाँकी छ। बहुमत हुने जालसम्म उहाँहरूले सरकार चलाउनुहुन्छ, जुन दिन बहुमत हुँदैन छोड्नुपर्ने हुन्छ। जस अहिले संसदमा जुन तरिकाको मत छ त्यसले सरकारलाई चाहिँ ढलाउने अवस्थामा नभए पनि नयाँ समीकरणको सम्भावना पनि एक तरिकाले बाटो खुल्ला रहेको छ, किनभने काङ्ग्रेस पनि त आफ्नो दाउ खोजिरहेको छ, सरकार नेतृत्व किन 2 वर्ष कुर्ने, अहिले चलाउँ भनेर पनि लायक परेको अवस्था देखिन्छ कतिपय अवस्थामा। सम्भावना छ, हुनसक्छ। यो सबै सम्भावनाको ढोका खुल्ला रहेको छ। त्यसमा राप्रपा जस्तो तपाईँको व्यक्तिगत रूपमा पनि अलिकति तपाईँ स्थानीय तहबाट छोडेर आइसकेपछि अब माथि आउँदै गर्दा चाहिँ अलिकति मन्त्रीको लोभ अथवा त्यो तरिकाले गर्न पाए हुन्थ्यो भन्ने चाहना कतै आयो कि आएन तपाईँहरूको मन्त्रालय विभाजन हुँदै गर्दा पनि? अब कस्तो हुन्छ भने हेर्नुहोस्, साँचो बोल्दाखेरि राजनीति गर्दाखेरि सबैको चाहना अगाडि बढ्दै नै हुन्छ है, तर अगाडि बढ्ने चाहना हुँदा पनि आफूलाई रोक्ने, थाम्ने र लोभ प्रकट गर्नु हुँदैन भन्ने विश्वास र मान्यता मेरो छ। उपयुक्त समयमा अगाडि बढ्न केही अप्ठ्यारो छैन, तर समय उपयुक्त छैन भने पार्टीलाई घाटा हुन्छ भने त्यस्तो काम गर्नु हुँदैन भन्ने मूल्य मान्यता मेरो छ। जस्तो संसदमा रहँदै गर्दा अलिकति चर्को स्वरमा ज्ञानेन्द्र साई बोल्दै हुनुहुन्छ होइन, तपाईँहरू अरू सबै नेताहरू शान्त भलात्मी हुनुहुन्छ, ज्ञानेन्द्र साईको ब्याकग्राउन्ड अलिक फरक थियो, फरक पृष्ठभूमिबाट आउनुभएको थियो, कता उहाँको बोलले तपाईँहरू अलिकति अप्ठ्यारोमा पर्ने खाले हुन्छ कि हुँदैन? छैन, उहाँको आफ्नै बोल्ने शैली छ, राम्रै बोल्नु भएको छ, राम्रै गर्नु भएको छ, ठिकै छ। हामी पनि बोल्छौँ, उहाँको शैली हाम्रो शैली फरक छ, त्यसमा के अब सबै व्यक्तिको फरक शैली हुन्छ, त्यसमा के आपत्ति छ? जस्तो तपाईँहरू रहँदै गर्दा चाहिँ त्यहाँ होइन अहिले राप्रपाको विरासत थामेकै ज्ञानेन्द्रले हो, ज्ञानेन्द्र साईले हो जस्तो पनि देखिन्छ, त्यो लोभ मोह जाग्छ कि जाग्दैन, यसरी बोल्न पाए हुन्थ्यो अथवा हुन्थ्यो भन्ने टाइपको केही मनमा जाग्छ कि जाग्दैन? होइन, मैले पनि बोलेकै छु, आफ्नो भूमिका निर्वाह गरेकै छु र ज्ञानेन्द्र साईले पनि बोलेको पार्टीको लागि राम्रै भएको छ, त्यसमा हामीले कुनै आपत्ति छैन। यसले कतिपय अवस्थामा अप्ठ्यारो पनि पार्ने हो कि जस्तो पनि कतिपय अवस्थामा अलिकति आवाजहरू चाहिँ खुलेर बोल्दाखेरि कहीँ विवाद पनि आउने हुँदाखेरि चाहिँ कहीँ सचेत हुनुपर्छ। हामीले सचेत पनि गर्दै गर्छौँ। उहाँ पनि धेरै सचेत भइसक्नु भएको छ र धेरै समेत हुनुहुन्छ, संयम पनि भइसक्नु भएको छ। हुन्छ, यसमा थप बहस के हुन्छ त्यो विषयमा नि हामी गरौँला। अब संसदको कुरा गर्दै गर्दा तपाईँहरू एकदमै मिश्रित हुनुहुन्छ, सानो उमेरदेखि एकदम वयोवृद्धसम्म संसदमा हुनुहुन्छ, तपाईँहरूको पार्टीका नेता पशुपति शमशेर सम्मानका सांसद त्यहाँ हुनुहुन्छ होइन। हुँदै गर्दा चाहिँ अलिकति संसदमा जुन तरिकाले अहिले एक तरिकाले समावेशी सबै कुरा हुँदै गर्दा उमेरको पनि त्यस्तै खाले छ, यो संसदले चाहिँ के दिन सक्ने सम्भावना देख्नु भएको छ? कुनै पनि विधेयक कानुन बनाउन सकेको छैन। अहिले यो पहिलो अधिवेशन असफलै भन्नुपर्छ। यो सरकार बनाउने, सरकार खसाउने र विश्वासको मत लिनेमै सांसदको ध्यान गयो। अब यो बजेटको अधिवेशन आइरहेको छ, हेरौँ यसमा कसरी हुन्छ, तर धेरै कुराहरू संसदबाट जान सक्ने मैले देख्दैन। टिआरसीको विधेयक पनि छिट्टै पास गर्ने भनेर सरकार लागि परेको थियो, अहिलेसम्म त्यो पारित गराउनलाई समिति पनि बनाउन सकेन भनेपछि त सबै कुरा हेर्दा सरकारले जुन तरिकाले होइन सर्वोच्च अदालतमा मुद्दा परिसकेपछि, प्रधानमन्त्री विरुद्ध मुद्दा परिसकेपछि चाहिँ हतारमा ल्याएको विधेयक पनि पास गराउन सकेन कानुनको रूपमा भनेपछि सरकारको जुन तरिकाको शैली छ उसले चाहिँ विधेयक पास गरौँ अथवा त्यो तरिकाले कानुन बनाऊ भन्नेमा खासै जोड नभएको देखियो है।
अब सरकारले जोड नगरे हो कि त्यो परिस्थितिले नदिया हो कि त्यो कानुनै बेठेको हुन्। अब यी सबै कुराले जे होस् विधेयकहरू पास हुन सकिरहेको छैन। त्यो वर्तमान अवस्था त्यस्तै छ देखिराख्नु भएको छ। के गर्नु पर्थ्यो त? तपाईँ त्यहाँभित्र हुँदै गर्दा पनि आवाजहरू त उठाइरहनु भएको छ होइन? कहाँ अल्झेर गिजोलिया जस्तो लाग्छ? होइन, यो अविश्वास भएको छ। जुन प्रचण्डजीले फुत्त निस्केर उतातिर पहिले त कङ्ग्रेससित मिलेर उहाँको अग्रिमेन्टै थियो देउवालाई प्रधानमन्त्री बनाउने, उहाँले त्यो अग्रिमेन्ट तोडेर एमालेसित आउनुभयो, फेरि एमालेसित अग्रिमेन्ट गर्नुभयो, त्यसमा हामी पनि त्यो अग्रिमेन्टभित्र आयौँ। फेरि कुनै पनि कारण नभएको कारणले उहाँलाई कसैले प्रेसर गरेको थियो के फुत्त ऊ कङ्ग्रेसमा गइहाल्नुभयो। उहाँले आफ्नो क्रियाकलापले त्यो सदनभित्र र पार्टीहरूभित्र यति धेरै अविश्वासको एउटा परिस्थिति बनाइसक्नुभयो कि अब एक खेमाले यो प्रचण्डलाई ठिक गर्नुपर्छ, यसलाई ढाल्नुपर्छ भन्नेमा गइसकेपछि उहाँलाई काम गर्न अप्ठ्यारो छ। कङ्ग्रेसले पनि कति दिन विश्वास गर्ने, भर्खरै 2-4 महिना पहिले नि उसलाई धोका दिएर एमालेका गयो, एमालेले प्रधानमन्त्री बनाएपछि एमालेलाई धोका दिएर कङ्ग्रेसतिर गयो भन्दाखेरि उहाँले आफूलाई कस्तो स्थितिमा राखिदिनु भयो भने अलिकति पनि कसैले विश्वास गर्न सक्ने प्रचण्डमाथि भएन। त्यस कारणले अब जब नेतामाथि नै विश्वास गर्न सकिन्न भने नेताले ल्याएको कुराहरूलाई कहाँबाट सबैले साथ दिएर अगाडि बढाइदिन्छन्? समस्या मैले देखेको यहीँनिर हो। यो खेल हामीले हेर्ने गर्दा 62 सालदेखि यतै आउँदै गर्दा पनि यो खेल चाहिँ ढाल्ने, बिराउने, फेरि बन्ने 2 वर्ष, 2.5 वर्ष, 3 वर्षभन्दा बढ्न त्यसै कारणले त यो अवस्था त आइरहेको छ। त्यसै कारणले त मैले भनिरहेको छु नि हजुर, यो व्यवस्था यो माटोलाई सुहाएन, यो गणतान्त्रिक सङ्घीयता नेपाललाई सुहाएन। नेपाल झन्झन गरिब हुँदै गयो, झन्झन अप्ठ्यारोमा पर्दै गएको छ। त्यस कारणले यो व्यवस्थालाई परिवर्तन गर्ने आवश्यकता छ भन्दै राप्रपाले त भन्दै आएको छ नि। यो सबै 62 सालको क्रियाकलाप हेर्नुहोस् न, देश कहाँबाट कहाँ पुगिसक्यो, झन्झन यो दलदलमा जाँदैछ। हरेक राजस्व उठाउने कुराहरू हरेक कुरामा असफल छ देश। देशका हरेक विङहरू फेल भइसक्यो, स्टेटै फेल भइसक्यो, नेताहरू गनाइसके, नेताहरूको बालबच्चाहरूले बिजनेस गरेर भ्रष्टाचार गरेर सिद्ध्याइसके। सदनमा हेर्नुहोस्, यो संहिता, यो के भन्छ, यो समानुपातिकमा आफ्नो श्रीमती, आफ्नो गर्लफ्रेन्ड, आफ्नो पिए यस्तै ल्याउने हो। यो संहिता त्यसैको लागि आयो र ल्याउनु पर्ने मान्छेहरूलाई ल्याएको छैनन्। अब यो प्रदेशको हेर्नुहोस्, 7वटै प्रदेशमा एउटा विधेयक पास नभएर 7वटै प्रदेश अधिवेशन सिद्धियो। तपाईँ यो विधेयक, यो सिस्टम धरापमा परिसक्यो, अप्ठ्यारो परिसक्यो भन्दै गर्दा त कतिपय अवस्थामा गाउँमा होइन एक तरिकाले स्थानीय तहको कामहरू तपाईँ आफै रमाउनु भएको छ, त्यो विषयले त अलिकति सजिलो पनि त भएको छ नि त। फेरि म भन्छु नि, यो देशलाई टिकाइरहेको, यो कोभिडमा यत्रो कोभिडको समस्यालाई समाधान गरेको र त्यसलाई ठेकेको भनेकै स्थानीय निकाय हो। यो देश राम्रोसित चलाउनु छ भने प्रदेशलाई खारिज गरिदिउँ, स्थानीय निकायलाई 50% घटाएर भूगोल ठुलो गरिदिने, अधिकार धेरै दिने र सङ्घमा चाहिने मन्त्रालय मात्र राख्ने। त्यसो हुँदा स्थानीय तहलाई फेरि मनपरी तन्त्र चल्ला नि? फेरि होइन, त्यो त नियम कानुनमा संविधानमा बान्नु पर्यो नि। के देखियो भने स्थानीय तहहरू जनताको जवाबदेहिता छ, डराउँछन्। जनताको भित्र भिजेर काम गर्ने, विकासमा काम गर्नुपर्छ, किनकि प्रत्यक्ष अर्को पालि चुनाव लड्नु छ। मैले त्यो पहिलाचोटि मेयरमा राम्रो काम नगरे भए अर्को पालि त खुइलाइदिन्थेँ नि, फेरि अर्को पालि राम्रो काम गरेर त सांसद बनाइदिएँ नि। त मलाई थाहा छ यो व्यवस्थालाई चाहिँ अन्त्य हुनुपर्छ भन्दै गर्दा तपाईँहरूले चाहेको त विशुद्ध राजतन्त्रै होला कि ज्ञानेन्द्रले राजा भएर आउन खोजे हो? फेरि तपाईँले विशुद्ध भनेको के हो? त्यो हामीले बेलायतको जस्तो, जापानको जस्तो संवैधानिक राजतन्त्र जसमा राजाको भूमिका एउटा अभिभावकको भूमिका, एउटा राष्ट्र बचाइराख्ने राष्ट्र प्रमुखको भूमिका रहनेछ। त्यो व्यवस्थाभित्र राजनीति गर्ने, जनताका छोरा र छोरीले राजनीति गर्ने, राजालाई, राज संस्थालाई राजनीतिभन्दा बाहिर राखेर देश चलाउने जस्तो बेलायतमा छ र जापानमा छ। यो विश्वमा 46वटा देशमा सफल राजतन्त्रहरू चलिरहेको छ। ज्ञानेन्द्र शाह नै उपयुक्त पात्र हुन् कि? अहिले ज्ञानेन्द्र शाह नै हुनुहुन्छ त। अहिले पूर्व राजा ज्ञानेन्द्र शाह नै रहनु छन् त, अर्को कहाँबाट ल्याउने? त्यस कारणले अहिले ज्ञानेन्द्र राजालाई नि
एउटा संवैधानिक राजतन्त्रको रूपमा हामीले स्थापित गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी, राजावादी, यो हाम्रो देशका सबै एउटा परिवर्तन चाहने व्यक्तिहरू र राष्ट्रवादीहरूको चाहना हो। तपाईँले त्यसो भन्दै गर्दा पनि उहाँको छोरो पारस शाह अलिकति सामाजिक रूपमा चाहिँ अलिकति भनौँ न गाँजा खाने, चुरोट खाने, यस्तो गर्ने, बाइकमा जाने, प्रहरीसँग लफाड गर्ने, यस्तो खाले व्यक्तिलाई नै हामी राजा स्वीकार्छ भनेर आलोचना हुने गर्छ। होइन, स्वीकार्न पर्दैन नि। राजाकै छोरा उपयुक्त पात्र भएन भने त्यो पात्रलाई फेरि राजा बनाउनु पर्ने कारण हुँदैन। त्यस कारणले राजाको छोराले के गर्यो यही होला भोलि राजा भन्ने चिन्ता गर्नु पर्दैन। राजाको छोरा उपयुक्त पात्र भएन भने हुँदैन, राजा अर्को हुन्छ, नाति हुन्छ, नाति हुन्छ, छोरी हुन्छ, छोरीको छोरा हुन्छ, धेरै छन् नि त। त्यही पारिवारिक विरासतलाई चाहिँ किन दिने भन्ने कुरा अर्को प्रश्न हो कि यो त अलङ्कारिक राजा हो नि। संविधानले देशको रक्षा गर्नको लागि अभिभावकीय भूमिका खेल्ने, न त फेरि अर्को राजा बनाउनेमा इलेक्सन गर्नु पर्यो। त्यस कारणले यो त परम्परागत रूपले वंशागत रूपले चलिआएको शाहवंश छ। त्यो जबसम्म यो छ त यसलाई अगाडि बढाउन के आपत्ति भयो त? फेरि सबैले मानेको, देशका सबै अब भनौँ न हिमाल पहाड तराईमा सबैले मानेको यो वंशलाई, त्यस कारणले नयाँ चिज ल्याएर उथल पुथल पार्ने भन्दा यही ठिक छ भन्ने म गएको। यसलाई जुन तरिकाले तपाईँहरू आवाज उठाउँदै आउनुभएको छ, पारिवारिक विरासतकै आधारमा चाहिँ यसरी दिनु अलिकति अनुचित हुन्छ कि भनेर अहिले मोडर्न जमानाले त्यो पनि भन्छ कि मोडर्न जमाना भन्दैन। मैले अघि नै यहाँलाई सङ्केत गरिसकेँ, 46वटा विकसित राष्ट्रमा पारिवारिक रूपले वंशागत रूपले राज संस्थाहरू चलिरहेछ, देश अगाडि बढिरहेछन्। उनलाई आपत्ति छैन त्यति विकसित देशमा, त हामीलाई के को आपत्ति हुने? झन् हाम्रो त यति डिभर्सिटी छ, विभिन्नता छ देशमा। यो त यो शाहवंशलाई सबैले मानिआएको कारणले पनि अगाडि सार्नुपर्ने भयो। सबैले यो राजा हो है, यो वंश राजा हुनै भनेर मानेको छ। अर्को ल्याउँदाखेरि त फेरि त्यहाँ समस्या होला नि, राष्ट्रपतिमा भएको जस्तो। त्यस कारणले हामीले भने यही वंशावलीलाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो विचार हो र अब यो उपयुक्त पनि हुनुपर्छ। हुन त तपाईँहरूको राजनीतिक सिद्धान्तमाथि मैले प्रश्न उठाउन मिल्दैन, उठाउन पनि त्यति उपयुक्त नहोला। तर पनि वर्तमान सन्दर्भमा राष्ट्रपतिको भूमिका पनि त राजाको जस्तै छ, सेरेमोनियल छ, उनलाई चलाउनु परेको छैन। अन्य व्यवस्था के अप्ठ्यारो छ त्यसलाई चाहिँ खारेज गरेर वर्तमान व्यवस्थालाई स्वीकार्दा राप्रपालाई किन आपत्ति हुन्छ? अब हेर्नुहोस्, यही व्यवस्था राम्रोसित चल्या भए, नेपाल र नेपालीलाई अगाडि बढाउन सक्या भए हाम्रो जरुरत हुन्न थियो, राजालाई पनि सबै बिर्सिसक्या हुन्थ्यो। राष्ट्रपति 2-2, 3-3टा भयो, 3चोटि भयो क्यारे। के देखियो भने एउटा पार्टीको राष्ट्रपति, त्यो पार्टीभित्र पनि व्यक्तिको राष्ट्रपति, एउटा जातिको राष्ट्रपति, त्यस्तो महसुस गरे उहाँहरूको क्रियाकलापले। त्यस कारणले पनि त्यो राष्ट्रपतिको कुर्सीमा एउटा स्वतन्त्र व्यक्ति भएर एउटा राष्ट्रको अभिभावकीय भूमिका खेल्न नसकेको कारणले नि राजालाई खोज्या हो र यो व्यवस्था नचल्न सकेर नि यो व्यवस्थालाई परिवर्तन गर्न खोज्या हो। यो व्यवस्था राम्रोसित चलाए त सिद्धिहाल्यो थियो नि खेल हाम्रो। हामी पनि यही व्यवस्थालाई मानेर जानुपर्ने अवस्था हो। किन हामीलाई पनि अर्को कुरा गर्थ्यौँ र? यो व्यवस्था चल्न सकेन, देश गरिब भयो, झन्झन बिग्रिँदै गयो, नेताहरू भ्रष्ट भयो, देश अगाडि चल्न सकिरहेको छैन, यसलाई परिवर्तन गरौँ भनेर परिवर्तन गर्दाखेरि के गर्ने त? राजा सहितको प्रजातन्त्र ल्याऊँ, सनातन हिन्दू राष्ट्र जुन हटाइयो त्यसले हामीलाई राम्रो गरेको छैन, पुनर्स्थापना हिन्दू राष्ट्र सहितको राजालाई ल्याऊँ भन्ने यो आवाज हामीले उठाउँदै अगाडि बढेको छौँ। प्रत्येक 10 वर्ष अथवा 15 वर्षमा चाहिँ देशमा राजनीतिक एउटा व्यवस्था परिवर्तन हुँदै आएको छ, कतै न कतै कुनै न कुनै रूपमा। त्यो खालले देशलाई चाहिँ यस्ता यस्ता चिजले कहिले के गरेर देशलाई विकसित होइन यस्तो अप्ठ्यारो अवस्था मात्र कति दिन पार्ने भने यसैलाई राम्रो गर्न मिल्दैन? हामीले कहाँ रोकेका छौँ? राम्रो गर्ने जसको हातमा जिम्मा छ उसले गर्नु पर्यो। अहिले जुन यो घटनाहरू भइरहेछ, यस्तो घटनाहरू घटाइरहेर, यस्तो अवांछित क्रियाकलाप गरेर, यस्ता लुटेर देश त यो राम्रो हुन्छ? जनताको विश्वास नेतामा हुनु पर्यो, विश्वासमा देश चल्छ। तपाईँ पैसा लुट्ने, तपाईँ चाहिने नचाहिने कुरा गर्ने, फुत्त दौडी कुदिरहने, अनि कसले तपाईँलाई विश्वास गर्छ?
नेतैहरूले बिगारे हो के यो र अलिकति हाम्रो माटो नसुहाउने पनि भयो यो व्यवस्था। भनेको यो माटोलाई नसुहाउने खाले यो हाइब्रिड सिस्टम भन्दै हुनुहुन्छ भने कहाँबाट आयो त यो व्यवस्था चाहिँ? नेताहरूले आफ्नो पार्टीका कार्यकर्ताहरूलाई व्यवस्थित गर्नको लागि प्रदेश र आफू सङ्घ र स्थानीय निकायमा 46,000 नेतालाई पाल्ने व्यवस्था बनाए। हाम्रो यत्रो सानो देश, यत्रो गरिब देश, यत्रो सानो अर्थतन्त्र भएको देशमा 46,000 नेताको भरण पोषण गर्नुपर्ने परिस्थिति यो व्यवस्थाले बनायो। अनि कसरी देश उमो लाग्ने भन्दै हुनुहुन्छ कि तपाईँ भारतमा गरेको 12 बुँदे सम्झौतादेखि, विस्तृत शान्ति सम्झौतादेखि, सबै युरोपियन युनियनहरूको भूमिकादेखि नेपालमा यस्ता खाले भूमिकाले चाहिँ देशको यो अहिलेको अवस्था हुनुमा कतिको जिम्मेवार देख्नुहुन्छ? बाहिर शक्तिहरूको पनि ठुलो हात छ र धर्म परिवर्तनमा त उनीहरूले गरेकै हो। धर्म आन्दोलन हुँदै गर्दा चाहिँ यस्ता खाले एजेन्डा थिएन, जनतालाई ठाटियो भन्ने कुरा पनि छ। यो त 100% नेपाली जनताले आवाजै नउठाएको कुरा। सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रलाई धर्मनिरपेक्षता बनाइदिएको जनताको मागै नभएर बनाइदियो। अनि सर्वेक्षण गर्दाखेरि पनि सुन्छौँ त्यो पोकाहरू अहिले पनि राखिया छ। 80% 90% हिन्दू राष्ट्र चाहिन्छ भन्ने छ, त्यो डराएर पोकै खोल्न सकेका छैन सर्वेक्षणको। नेताहरू बिके, हाम्रो धर्म संस्कृति खाए, यो फिर्ता गर्न राप्रपा फिल्डमा उत्रेको छ। अब नेपाली जनताले हामीलाई विश्वास गरोस्, हामी सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र र संवैधानिक राजतन्त्र फेरि ल्याउनको लागि हामी बाचा गरेको छौँ र हामी ल्याउँछौँ पनि। तपाईहरुलाई 70 सालको संविधान बनाउँदै गर्दा लगभग 25 सीट जति दिएको हुनुपर्छ जनताले हैन? त्यति बेला चाहिँ एक भोट दाइलाई एक भोट गाईलाई भन्ने अभियान पनि चलाउनु भयो। त्यति बेला तपाईहरु पनि राप्रपामै हुनुहुन्थ्यो हैन? कमल थापाले नेतृत्व गर्नुभएको थियो। त्यति बेलै पनि तपाईहरुले यसरी आवाज उठाउँदै गर्दा यो मतलाई बढाउँदै लानु पर्थ्यो। तर त्यसपछिका 74 को निर्वाचनपछि चाहिँ तपाई घट्दै आउनुभयो। अहिले अलिकति फराकिलो हुनुभएको छ। तपाईहरुले आफ्नो मागलाई अथवा जनताको जुन एजेन्डा रहेको छ, जुन हिन्दू धर्मप्रतिको विश्वास छ, त्यसलाई चाहिँ अलिकति राजनीतिक एजेन्डा मात्र बनाउनु भयो, बेचेर खानुभयो। सही कुरा हो तपाईको। मानी कुरा मानेपछि पुग्यो। हाम्रो नेतृत्वले गल्ती गरे, त्यसै कारणले हामीले त्यो नेतृत्वलाई हटायौं। गल्ती भएकै हो, जनताले हामीलाई दण्डित गरेकै हो र हामीले माफी मागेर नेतृत्वलाई परिवर्तन गरेर हामी अगाडि बढेको छौं। अब सुध्रिनुहुन्छ र जनताको विश्वासलाई अगाडि लिएर जानुहुन्छ। हैन, मैले भने नि गल्ती भयो। नेताहरूले बदमासी गरे र त्यसकारणले हामी नयाँ पुस्ताले ती नेताहरूलाई हटायौं पनि। तपाईहरु सरकारमा जाँदै गर्दा पनि अब मन्त्रीहरू पनि कतिपय अवस्थामा राजसंस्थाको विषयमा कुराकानी गर्दा, धर्मको विषयमा कुराकानी गर्दा चाहिँ आलोच्य हुनुभएको छ। प्रधानमन्त्रीले समेत, पुष्पकमल दाहालले समेत ध्रुवबहादुर प्रधानलाई कारबाही गर्ने सम्मको धम्की दिनुभयो त्यति बेला हैन? यसरी सरकारमा रहँदै गर्दा पनि अब नयाँ गठबन्धन गर्यो भने पनि तपाईहरुलाई त्यो डर चाहिँ एक तरिकाले रहनु नि भयो। आफ्नो एजेन्डा चाहिँ छँदैछ, फेरि सरकारको तर्फबाट पनि यसरी आलोचना हुने अथवा कारबाहीमा परिलाग्यो भन्ने डर पनि एक तरिकाले रहनु नि भयो। फेरि हामीलाई आफ्नो एजेन्डा उठाउने क्रममा चाहे कसैले कारबाही गरोस्, जेल हालोस्, जे गरोस्, हामीलाई चिन्ता छैन। हामी सरकारमा गएको देश बनाउनको लागि, जनतालाई राहत दिनको लागि। नेकपा एमालेको, नेपाली कांग्रेसको, माओवादीको अथवा मधेसीवादी दलको एजेन्डालाई अगाडि बढाउन गएको होइन। हामी आफ्नो एजेन्डालाई बोकेर गएको र पहिलो दिनै संसदमा मैले भने, हेक्का रहोस्, हामी हिन्दू राष्ट्र राजा सहितको प्रजातन्त्रलाई स्थापित गर्न आएको हो। हामीलाई डराउने, थर्काउने र होच्याउने काम आइन्दा नगर्नु होला यो हाउसमा भनेर पहिलो दिन मैले भने हो। त्यहाँबाट सुरुवात भयो। हामीलाई कोले के भन्छ, हाम्रो एजेन्डा नबोलेस् भनेर त्यो सबै कुरालाई हामीले उनीहरूको कुरालाई त्यो हामीले वास्ता नगरेर हामी अगाडि बढ्ने हो र हामीलाई कारबाही गर्ने हिम्मत भए कारबाही गर्थ्यो, खाली बोल्यो। उनले सरकार छोडेपछि फुत्त उतातिर गएपछि हामी आफै बाहिर निस्क्यौँ। ठिकै छ। राजतन्त्र हुँदै गर्दा पनि अलिकति राजतन्त्रको विषयमा हामीले जनताले खोजेको विकास थियो, समृद्धि थियो, नागरिकको आम जीवनमा परिवर्तन होस् भन्ने सोचिएको थियो। तर त्यो खाले विकास, समृद्धि अथवा नागरिकको जीवनमा परिवर्तन आउने कुरामा त निकै कम भयो नि त। त्यति बेला त सबै कुरा विक्षिप्त थियो, अप्ठ्यारो थियो भन्ने पनि कुरा थियो नि। कुन राजतन्त्रको कुरा गरिराख्नु भएको छ तपाईले? पहिले त्यसमा जाम हैन। पञ्चायत समयमा हाम्रो मापदण्ड के? विकासको मापदण्ड के? विकासको मापदण्ड भनेको देशका जनताले देशैभित्र रोजगारी पाउने एउटा, देशमा आफूलाई चाहिने चिज उत्पादन गर्ने एउटा, देशमा कृषिको कारणले भुकमरी नहुने एउटा,
देशमा शान्ति सुरक्षा हुने एउटा यही त हुन् देशका मापदण्ड विकासको मापदण्ड भनेर। अरू त केही मापदण्ड त नहोलान्। पञ्चायत समयमा यी सबै मापदण्ड अहिले भन्दा राम्रा थिए। देशमा फ्याक्ट्रीहरू तनाम थिए, कोही खाडीका मुलुक जान पर्ने थिएन, सबैले रोजगार यहाँ पाएकै थिए। त देशका जनता खुब जान्थे भने त लौरे हुने जान्थे र केही मुगलान जान्थे। अरू यो बाहिर विदेश त जान सुनेकै थिएन। फ्याक्ट्रीहरू थियो, उत्पादनहरू हुन्थे। शान्ति सुरक्षा कस्तो थियो हामीलाई सबैलाई थाहा छ। विकास आफ्नो हिसाबले अगाडि बढिरहेको थियो। तर 52 सालपछि देशले जुन तरिकाले द्वन्द्व बेहोर्यो त्यसपछि अलिकति भएका संरचना ध्वस्त हुन थाल्यो, सबै बेचे, नागरिकमा विचलन हैन, केही आतंककारी गतिविधि लिएर देशमा परिवर्तन गर्ने दलहरूले ध्वस्त बनाए। गतिविधि त आतंककारी नै ल्यायो नि। अलिकति भएका विभिन्न उद्योगहरू पनि बेचेर खायो। केही नेताहरूले भन्दै गर्दा पनि यसरी तपाईहरूले भन्दै गर्दा पनि ती उद्योगहरू त्यसरी बन्द भएका थिएनन्, अथवा बजारको चाहिँ जुन तरिकाले खुला बजार अर्थतन्त्रमा जाने सरकारी नीतिका कारण एक उद्योगबाट 50वटा उद्योग भए। जुन तरिकाले राजतन्त्रको विषयमा जसरी बोल्न पाइँदैन थियो सञ्चार माध्यम खुले, अहिले पनि हामी यसरी बोल्नुको कारण चाहिँ त्यही गणतन्त्रको उपज हो, त्यही द्वन्द्वको उपज हो भनेर पनि विश्लेषण गर्ने गरिन्छ। होइन, सुन्नुहोस् न, केही हरेक व्यवस्थामा केही नकारात्मक कुराहरू पनि हुन्छन्। त्यो पनि मैले माने है। फेरि त्यसको नेगेटिभ एस्पेक्ट हेर्नुहोस्। अहिले जुन भनिराख्नु भएको छ नि, हामी गणतन्त्रमा यसरी खुलेर बोलिरहेछौँ, तर यसको सकारात्मक पक्ष यही हो कि हामी स्वतन्त्रता छ बोल्ने जे पनि। तर नकारात्मक पक्ष हेर्नुहोस् न, चाहिने नचाहिने कुरा बोल्या हुन्छन्। जे लेख्दै पनि भइगयो, जे गर्दै पनि भइगयो, मान्छेलाई दिनलाई रात, रातलाई दिन भने पनि भइगयो। त्यो पनि त राम्रो कुरा त नहोला नि। देशमा जनशक्तिका रूपमा स्वतन्त्रतालाई पनि बोल्ने यो अधिकारलाई पनि यो बोल्न पाउनु त स्वतन्त्र एक तरिकाले छ नि, तर देशको यो कारण किन बोलिरहेका छन् भन्ने विषय पनि त अर्को फेरि परीक्षणको पाटो होला, अर्को पनि मूल्याङ्कनको पाटो होला, यसको विश्लेषण पनि गर्नु पर्ला। यसमा उद्योग धन्दा थियो भने, काम गर्थे भने, अलिकति मजाले मान्छेहरू व्यस्तता हुन्थ्यो भने त यस्तो बोल्ने कुरा त आफै कमै। त्यो मात्र पनि होइन के, यो छाडतन्त्र पनि भएको छ। बोल्न पाउँदैमा जे पनि बोल्दै भयो, यो मोबाइलमा हेर्नुहोस्, जे लेख्दा पनि भइगयो है। यो पनि त राम्रो त होइन नि, त्यसको त नराम्रो यो बोल्ने स्वतन्त्रताको नराम्रो पक्ष पनि त छ नि। त्यस कारणले अलिकति कन्ट्रोल त चाहिन्छ जस्तो मलाई लाग्छ। यसमा अब हामी समयको अन्त्यमा पनि आएका छौँ। अलिकति अब सुरुवातको कुरामै जोडेर म अन्त्य गर्न चाहन्छु। अब भ्रष्टाचारको एक मुद्दा उठिसकेको छ होइन, सबै कुराहरू फाइल खोल्ने तयारीमा सरकार जस्तो रहेको देखिन्छ। यो विषय चाहिँ कसरी टुङ्गियो भने ठिक हुन्थ्यो? भ्रष्टाचार गरेका नेताहरूले जेलमा हालेर उनीहरूको सर्वस्व हरण गरेर टुङ्गियो भने अति उत्तम हुन्थ्यो। त्यसमा तपाईँहरूकै आफ्नै नेताहरू परेछन् भने तपाईँहरू चाहिँ सहजको पार्नुहुन्छ? आफ्नै नेता परे पनि जाओस्। हस्, यो निकै महत्त्वपूर्ण समयका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद र सबै दर्शकबिनलाई मेरो नमस्कार। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो राप्रपाका नेता तथा प्रतिनिधि सभा सदस्य धवल शमशेर जबरा। आज हामीले राजनीतिक विषयवस्तुमा केन्द्रित रहँदै उहाँहरूको एजेन्डाको विषयमा पनि कुराकानी गऱ्यौँ, सँगै भ्रष्टाचारका मुद्दाहरूका विषयमा पनि कुराकानी गऱ्यौँ। आजका लागि द एङ्गलको निर्धारित समय सकिएको छ। हामी तपाईँलाई न्युजसँग जोडिरहनेछौँ। नमस्कार।